नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 17 मा रहेको सबभन्दा लास्ट आजको युनिट हाम्रो युनिट 17 रहेको छ। सबभन्दा लास्ट युनिट हैन, क्लास 6 को युनिट 17 सबभन्दा लास्ट युनिट रहेको छ। हामी आज चाहिँ यो च्याप्टरको चाहिँ बिगिनिङ देखि एन्ड सम्मको पढेर चाहिँ सक्ने छौं र हामी त्यसपछि चाहिँ लिसनिङ गर्नेछौँ। ओके, लिसनिङमा जति पनि छन् 1 2 जति च्याप्टरबाट बिगिनिङ भएको छ लिसनिङ, हामी त्योदेखि एन्डसम्म चाहिँ पढ्नेछौँ। लिसनिङलाई जस्ट म पढेर सुनाउनु छु तपाईहरुलाई। ओके, ल अब हामी ढिलो नगरिकन च्याप्टरतिर लागौँ है त। युनिट 17 क्लास 6। ओके, लास्ट च्याप्टर 1 नम्बरमा छ लुक एन्ड गेस, हेरौँ र गेस गरौँ। लुक एट द पिक्चर एन्ड एन्सर द फलोइङ क्वेसन्स। हामीलाई पिक्चरलाई हेरेर चाहिँ क्वेसनको चाहिँ एन्सर गर्नुपर्ने भयो। पिक्चरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, ठुलो एउटा नदी छ, खोला छ, त्यहाँनिर चाहिँ एउटा मान्छे लुगा धोइरहेको छ, भाँडा माजिरहेको छ, कोही नुहाइरहेको छ हैन, अब फोहोर पनि फालेको छ, माथि एउटा ढल पनि मिसाइएको छ हैन, घर कल कारखाना पनि बनाइएको छ, रुख बिरुवा काटिएको छ। यहाँ त एकदम पल्युसन देखिएको छ नि त हैन, एकदमै पल्युटेड एरिया देखिरहेको छ, राम्रो निट एन्ड क्लिन पनि देखिएको छैन। हामीले यहाँ फोटोमा हेर्न सक्छौँ। ओके, ल तपाईहरुले पनि आफ्नो बुक ओपन गरेर हेर्नु होला। आफ्नो बुकमा हेर्न सक्नुहुन्छ हैन, त्यहाँनिर प्रष्ट देखिएको छ फोटोमा। ए नम्बरमा छ व्हाट इज कजिङ पल्युसन इन द रिभर। रिभरमा चाहिँ कसरी चाहिँ पल्युसन हुन सक्छ, त्यसको कारण चाहिँ के होला त भनेर भनिएको छ। व्हाट इज कजिङ पल्युसन इन द रिभर। गेस गर्न सक्नुहुन्छ तपाईहरुले। व्हाट इज कजिङ पल्युसन इन द रिभर। तपाईहरु एन्सर गेस गर्दै गर्नुस् है त, हामी पछि गएर एन्सर चेक गर्नेछौँ। बी नम्बरमा रहेको छ व्हाट मे ह्यापन टु द बर्ड्स एन्ड एनिमल्स ड्रिङ्किङ रिभर्स वाटर। ड्रिङ्किङ रिभर वाटर भनेर भनेको छ। चरा अथवा एनिमल यानि कि जनावरहरूले चाहिँ पानी पिएर चाहिँ के समस्या अथवा के हुनेछ त भनेर हेरेर सोधिएको छ। ओके, ल अब यो कुराको बारेमा हामी पढ्नेछौँ। फर्स्टमा हामी पहिला यहाँनिर रहेको एउटा यो च्याप्टरतर्फ लागौँ हैन, त्यसपछि हामी लास्टमा भने हामी क्वेसन डेफिनेटली हेर्ने नै छौँ। ओके, लेट्स स्टार्ट। वी अल वान्ट डेभलपमेन्ट। हामी सबैलाई चाहिँ डेभलपमेन्ट यानि कि सबैलाई के चाहिएको छ त, विकास चाहिएको छ हैन त। देशको विकास, आफ्नो समाजको विकास, घरमा हुने परिवारको हुन्छ नि व्यक्तिगत जिन्दगीको विकास, सबैलाई चाहिँ विकास चाहिएको छ। वी अल वान्ट डेभलपमेन्ट। हामी सबैलाई विकास चाहिएको छ हैन त, सबैलाई चाहिएको हुन्छ। टु डेभलप इज टु डिस्कभर अर मेक न्यू थिङ्स विच मेक आवर लाइफ्स मोर कम्फर्टेबल। हामीलाई कुनै पनि कुरा डेभलप गर्नु अथवा विकास गर्नु भनेको चाहिँ कुनै पनि नयाँ कुरा अँगालेर चाहिँ आफ्नो लाइफलाई चाहिँ अझै बढी कम्फर्टेबल बनाउनु, त अझै बढी राम्रो अथवा पहिलाको भन्दा धेरै बेटर बनाउनु भनेको नै डेभलपमेन्ट हो। नेचर इज द सोर्स अफ अल थिङ्स वी निड फर डेभलपमेन्ट। हामीलाई नेचर यानि कि प्राकृतिक स्रोत नै त्यस्तो कुरा हो जसले चाहिँ समाजमा, आफ्नो देशमा, आफ्नो परिवारमा चाहिँ डेभलपमेन्ट यानि कि विकास गर्न सक्दछ। नेचर गिभ्स अस एभ्रिथिङ। नेचरले हामीलाई, प्रकृतिले हामीलाई सबै कुरा दिएको छ। वाटर, फुड, क्लोथ्स, मिनरल्स, वुड, एयर, इटिसी भनेको चाहिँ हामीलाई चाहिने मात्रामा पानी दिएको छ, खाना दिएको छ, लत्ता कपडा दिएको छ हैन, अब दाउराहरू दिएको छ। अनि अब एयर भनेको हावा दिएको छ। सबै केबाट आएको छ हामीलाई, नेचरबाट आएको छ, प्रकृतिबाट। बट अनप्लान्ड डेभलपमेन्ट क्यान ड्यामेज नेचर इट्सेल्फ। तर कुनै पनि प्लान नगरिएको डेभलपमेन्टले भने चाहिँ नेचर यानि कि प्रकृतिलाई चाहिँ नाश गर्न सक्दछ, खतम गर्न सक्दछ, जसले गर्दाखेरि हाम्रो डेभलपमेन्ट अथवा विकास नहुन पनि सक्छ। वाटर इज वान अफ द रिसोर्सेस नेचर हेज गिभन अस फ्री अफ कस्ट। पानी एउटा त्यस्तो रिसोर्स हो हैन, रिसोर्स यानि कि स्रोत हो जो चाहिँ हामीलाई नेचरले चाहिँ अनि प्रकृतिले चाहिँ फ्रीमा दिएको छ। विदाउट वाटर नो ह्युमन बिइङ क्यान सर्भाइभ। पानी बिना कुनै पनि मान्छे चाहिँ बाँच्न सक्दैन। नट इभन ह्युमन बिइङ, इभन एनिमल्स एन्ड birds also and plants also. Okay, all the living things can't live without water. Okay, but it is a pity that we are polluting water resources carelessly. तर एकदमै दुःखको कुरा यो छ कि हामीले चाहिँ वाटर रिसोर्सलाई चाहिँ एकदमै नराम्रो तरिकाले पल्युसन यानि कि चाहिँ
हुन्छ नि पल्युसन भनेको चाहिँ कस्तो भनेदेखि प्रदूषित गराइरहेको छौँ एकदमै केयरलेसली, यानि कि मतलब नगरिकन। पिपल कट डाउन फरेस्ट एन्ड बिल्ड हाउसेस, मान्छेहरूले चाहिँ धेरै पपुलेसन भएको कारणले गर्दाखेरि चाहिँ रुख बिरुवा काट्ने गर्दछन् र घर बनाउने गर्दछन्। दिस ड्राइज अफ द सोर्सेस अफ वाटर, यिनीहरूले चाहिँ यसरी अब रुख बिरुवा काटेर घर बनाउन थालेपछि चाहिँ यिनीहरूले चाहिँ के गर्छ, वाटर यानि कि पानीको स्रोतलाई चाहिँ मार्ने गर्दछ अथवा सुक्खा बनाउने गर्दछ। वी सेट अप इन्डस्ट्रिज एन्ड थ्रो आउट अनवान्टेड मेटेरियल्स इन द नियर बाई रिभर्स, हामीले के गर्छौँ त ठुल्ठुलो इन्डस्ट्रीहरू बनाउँछौँ, जहाँ इन्डस्ट्री बनाइसकेपछि जहाँ जुन अब मिनरलहरू हुन्छ नि, अब नचाहिने कुराहरू अनवान्टेड गार्बेजहरू हुन्छ नि, त्यो चाहिँ हामीले ढलको रूपमा चाहिँ खोलामा लगेर मिसाइदिने गर्दछौँ। वी अल्सो जोइन आवर टोयलेट ड्रेन्स टु रिभर, हामीले चाहिँ एज ए ह्युमन चाहिँ के गर्ने गर्छौँ, हामीले टोयलेट्सको पानी चाहिँ अथवा टोयलेटको अब जुन स्टुलहरू हुन्छ तिनीहरू चाहिँ केमा गर्छौँ, हामीले रिभर यानि खोलामा लगेर मिसाइदिने गर्दछौँ। दिस इज भेरी भेरी ब्याड है। दिस हेज एफेक्टेड बर्ड्स, एनिमल्स, अदर वाटर स्पेसिस एन्ड ह्युमन बिइङ्स भेरी ब्याडली। यस्तो गर्दा चाहिँ के हुन्छ भनेदेखि चराचुरुङ्गी, जनावर होइन, पानीमा बस्ने जनावरहरूदेखि लिएर हरेक कुरालाई चाहिँ एकदमै नराम्रो तरिकाले इफेक्ट गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ। रिभर्स इन अ बिग सिटिज इन लाइक काठमाडौँ आर अलमोस्ट डेड, ठुलो ठुलो नदी जहाँ चाहिँ काठमाडौँमा रहेको छ यस्तो चाहिँ अलमोस्ट मरिसकेका छन्। डेड भनेको मरिसकेका छन्, नो मोर, दे आर नट क्लिन एनिमोर होइन। These rivers are so dirty that we cannot use them anymore. अब त्यहाँ काठमाडौँमा भएको नदीहरू यति पल्युटेड छन् कि होइन, इभन वी क्यानट युज देम एनिमोर, हामी त्यसलाई अब कुनै पनि दिनहरूमा युज गर्न सक्दैनौँ भनेर भनिरहेको छ। इन दिस वे वी आर पल्युटिङ अल द रिभर्स इन बिग सिटी, यसरी चाहिँ हामीले सिटिजमा रहेको ठुल्ठुलो समुद्र भनिरहेको नदी पोखरी हुन्छ नि, यिनीहरूलाई चाहिँ हामीले बिगारिरहेको छौँ, यानि कि प्रदूषित गरिरहेको छौँ। कसरी चाहिँ भन्दाखेरि ठुल्ठुलो घर बनाएर रुख बिरुवा काटेर हुन्छ नि, अब घरमा रहेको आफ्नो ढल चाहिँ पानीमा अथवा खोला नालामा गएर मिसाइदिएर हुन्छ नि, यसरी चाहिँ ठुल्ठुलो नदीहरूको चाहिँ ठुल्ठुलो खोलाहरूको चाहिँ हामीले के गर्छ, पल्युसन बढाइरहेको छौँ। वी निड इन्डस्ट्रिज फर इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट, हामीलाई इन्डस्ट्रिज पनि चाहिन्छ, कम्पनीहरू चाहिन्छ, इकोनोमिक डेभलपमेन्ट आर्थिक रूपमा विकास गर्नको लागि चाहिन्छ। बट इट इज अल्सो वान अफ द मेजर कजेस अफ वाटर पल्युसन, तर एउटा इन्डस्ट्री खोलेर काम गर्नु, इकोनोमिक ग्रोथ गर्नु भनेको नि एउटा मेजर कज हो कि जसले गर्दा चाहिँ पल्युसन बढिरहेको छ। What is the major cause? भयो economic growth. Industries for economic growth is the major cause of water pollution. Okay, industry is also polluting the underground water. Industry ले गर्दा चाहिँ इभन अन्डरग्राउन्ड भइरहेको पानीमा समेत पल्युसन लगिरहेको छ। People in the hilly areas are making the source of water dirty बिकज अफ इग्नोरेन्स, हिली एरिया भएको मान्छेहरूले चाहिँ इग्नोरेन्स यानि कि मतलब नगरेर चाहिँ पानीलाई चाहिँ एकदम प्रदूषित बनाइरहेको छन्। दे डम्प गार्बेज एन्ड इभन डेफिकेट अलोङ द रिभर ब्याङ्क, हामीले चाहिँ गाउँघरमा चाहिँ हिली एरियातिर चाहिँ इग्नोरेन्स यानि कि गार्बेज यानि कि फोहोरहरू खोलामा फालेर होइन, अब खोला नालाको वरिपरि चाहिँ दिशा गरेर, डेफिट भनेको खोला नालाको वरिपरि दिशा पिसाब गरेर चाहिँ खोलालाई चाहिँ नदीलाई चाहिँ प्रदूषित बनाइरहेको छ हिली एरियामा पनि। दिस कजेज मेनी वाटर बोर्न्स डिजिज, यहाँबाट चाहिँ धेरै किसिमको रोगहरू, पानीबाट धेरै किसिमको रोगहरू निक्लिन सक्छ, जसले गर्दा चाहिँ मान्छेहरू बिमारी पर्ने गर्दछन् है त। दस द नम्बर अफ सिक पिपल आर इन्क्रिजिङ डे बाई डे, त्यसकारण चाहिँ धेरैभन्दा धेरै चाहिँ बिमारीहरू चाहिँ डे बाई डे एभ्री डे चाहिँ बढिरहेको छन्। इन 1996 इन टेकु हस्पिटल 6.5% अफ डेथ वाज कस्ड बाई वाटर बोर्न डिजिज। 1996 मा चाहिँ टेकु हस्पिटलमा चाहिँ, टेकु हस्पिटल भनेको काठमाडौँमा रहेको हस्पिटल होइन, टेकु हस्पिटलमा चाहिँ 6.5% यानि कि मान्छेहरू चाहिँ 6.5% मान्छे चाहिँ केबाट मरेका थिए भनेदेखि पानीकोबाट निक्लेको डिजिज यानि कि रोगबाट चाहिँ मरेका थिए। एट पाटन हस्पिटल अबाउट 40% अफ द आउटडोर पेसेन्ट वेयर एफेक्टेड बाई डर्टी वाटर, पाटन हस्पिटलमा चाहिँ 40% मान्छेहरू चाहिँ बिरामीहरू चाहिँ केबाट चाहिँ एफेक्टेड थिए त, पानीको प्रदूषणबाट एफेक्टेड थिए। द सिचुएसन विल बी वर्स इन फ्युचर इफ वी डु नट टेक नेसेसरी स्टेप, यदि यो
स्टेप यदि जुन कामहरू हुँदैछ होइन, खोला नाला प्रदूषण गर्ने जुन कामहरू हुँदैछ, ढल लगेर पानीमा लगेर अथवा नदीमा लगेर मिसाइँदैछ होइन, त्यस्तो काम चाहिँ अझ पनि केही पनि सोचेर यसको लागि एक्सन अथवा कुनै पनि किसिमको न्यू स्टेप चालिएन भनेदेखि भोलि फ्युचरमा चाहिँ अहिलेको भन्दा पनि एकदम वर्स यानि कि एकदमै नराम्रो सिचुएसन आउन सक्छ भनेर हामीले चाहिँ अलर्ट गरिएको छ। वी क्यान क्योर आवर सेल्फ इफ वी आर सिक। हामी आफ्नो बिमारीलाई हामीले चाहिँ हस्पिटल गएर होस् अथवा घरमै प्राथमिक उपचार गरेर होस् हामी ठिक बनाउन सक्छौँ। हामी वी आर ह्युमन होइन, हामीसँग 2 हात खुट्टा छन्, विवेक छन्, भगवान्ले दिएको बुद्धि छ। हामी यसको मार्फतबाट चाहिँ हामी आफू चाहिँ सिक यानि कि बिमारी भए पनि हामी ठिक हुन सक्दछौँ, बिकज वी आर ह्युमन होइन। बट वाट एबाउट एनिमल्स, बर्ड्स एन्ड अदर वाटर एनिमल्स। तर हामी त मान्छे भयो, हामीले आफ्नो केयर गर्न सक्छौँ होइन। तर एनिमल्स, जनावर, चराचुरुङ्गी, पानीमा बस्ने जनावर, उनीहरूले चाहिँ आफ्नो रक्षा कसरी गर्न सक्छ, कसरी उनीहरू चाहिँ सेफ हुन्छ नि त। वाट माइट ह्यापन टु देम, उनीहरूको के हुन्छ होला त। अब एज अ स्टुडेन्ट वाट विल यु डु टु स्टप वाटर पल्युसन इन यर प्लेस। एज अ स्टुडेन्ट, एज अ विद्यार्थीको मार्फतबाट चाहिँ, विद्यार्थीको आँखाबाट हेर्दाखेरि चाहिँ तपाईँ त्यो ठाउँमा बसेर भयो भने त्यो ठाउँमा बस्नुभयो भने चाहिँ के चाहिँ गरेर अथवा कसरी चाहिँ वाटर पल्युसनलाई चाहिँ बन्द गर्नुहुन्छ त भनेर यहाँनिर लास्टमा चाहिँ क्वेसन गरिएको छ। ओके, बुझ्नुभयो नि होइन। यहाँनिर आज के को बारेमा रहेछ त यो स्टोरी, वाटर पल्युसनको बारेमा, जुन पनि अहिले चाहिँ काठमाडौँ अथवा हरेक ठाउँहरूमा चाहिँ पल्युसन बढिरहेको छ। वाटर पल्युसन त धेरैभन्दा धेरै बढिरहेको छ। त्यही भएर हाम्रो पिक्चरमा पनि हामीले हेर्न सक्छौँ होइन, सबै पानीमा चाहिँ यहाँनिर अब खोलामा गएर कोहीले हगिरहेको छन् होइन, कोहीले लुगा धोइरहेको छ, त्योभन्दा तल पानी लिइरहेको छ खानको लागि, त्योभन्दा तल मुख धोइरहेको छ, यहाँनिर ढल फाकिएको छ होइन, यहाँनिर ढल यसरी पानीमा जोडेको छ, फ्याक्ट्रीको पानी पनि यसरी फालेको छ होइन। त यिनीहरू भनेको सबै के हो त, पल्युसन। यिनीहरूले गर्दाखेरि चाहिँ के हुन्छ, वाटर पल्युसन हुन्छ अनि मान्छेहरू धेरै बिमारी हुने गर्दछन् भनेर भनिएको छ। त्यसको लागि चाहिँ हामीले बेलैमा सजग हुनुपर्छ अथवा हामीले चाहिँ त्यसको लागि केही न केही स्टेप चाल्नुपर्छ, जसले गर्दा चाहिँ वाटर पल्युसन अलिकति कम होस् अथवा रोकिँदै जाओस् भनेर चाहिँ यहाँनिर एउटा नलेजेबल प्यासेज भनिदिउँ होइन, नलेजेबल प्यासेज छ यहाँनिर। तपाईँहरूले आफूले पनि घरमा बसेर पढ्न सक्नुहुन्छ। ओके ल, अब हामी एक्सर्साइज गर्नपट्टि लागौँ है त। अब एक्सर्साइजमा हामीलाई के दिएको छ भनेदेखि 2 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो बुकमा। यदि बुक ओपन गरेर बस्नुभएकै होला पढ्नुभन्दा अगाडि होइन, बुक ओपन गरेर बस्नुभएको छ भनेदेखि प्लिज लुक एट यर बुक होइन। 2 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। द मिनिङ्स अफ सम अफ द वर्ड्स फ्रम द रिडिङ टेक्स्ट आर गिभन बिलो, फाइन्ड द वर्ड्स एन्ड फिल द क्रस कोड पजल। हामीले पजललाई चाहिँ गर्नुपर्ने छ जुन चाहिँ माथि पढेको प्यासेजबाट चाहिँ हेरेर। ओके ल, अब हामी गरौँ है त। एक्रोसमा छ फिलिङ अफ इजी भनेको के हो त, हामीले माथि पढिसकेको छौँ यहाँनिर युनिट। मैले यहाँनिर युनिटमा हेर्नपट्टि लागेन होइन, तपाईँहरू आफूले हेरेर गर्न सक्नुहुन्छ। अहिले भने मैले जस्ट यहाँनिर फिलअप गरिदिएको छु मात्र है। फिलिङ अफ इजी भनेको कम्फर्टेबल, फिलिङ अफ इजी भनेको के हुन्छ, कम्फर्टेबल। ओके, अब अर्को रहेको छ 2 नम्बरमा ल्याक अफ नलेज। 2 नम्बरमा के छ, ल्याक अफ नलेज भनेपछि के हुन्छ, इग्नोरेन्स। IGNORANCE, इग्नोरेन्स। ओके, अब 3 नम्बरमा छ ब्याड इफेक्ट अन समबडी। ब्याड इफेक्ट अन समबडी भनेको छ होइन, त्यसमा के हुन्छ, ड्यामेज। DAMAGE। ओके, अब 4 नम्बरमा के छ त, 4 नम्बर टु कन्टिन्यू टु लिभ। यसमा के हुन्छ, सर्भाइभ। यसमा भी हुनुपर्छ, VIVE, सर्भाइभ। ओके, अब 5 नम्बरमा छ एक्ट अफ मेकिङ डटी। यसमा के हुन्छ त, पल्युसन डेफिनेटली, POLLUTION, पल्युसन। ओके ल, तपाईँहरूले पनि यसरी नै आफ्नो कपीमा चाहिँ अथवा आफ्नो बुकमा टिक लगाउनु होला ताकि तपाईँहरूलाई सजिलो होस्। बुझ्नुभयो नि होइन। ओके, अब मैले यो मेटकाइदिएँ ताकि तपाईँहरूले आफूले घरमा चाहिँ चिटिङ नगरिकन गर्नुहोस् होइन। ओके ल, हामीले क्लिन गऱ्यौँ। अब अर्को रहेको छ
3 नम्बरमा हेर्नुहोस् आफ्नो बुकको ट्रू फल्स हामीले ट्रू फल्स छुट्याउनु पर्ने छ यहाँनिर ओके रिड द स्टोरी एन्ड डिसाइड वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रू अर फल्स हामीलाई माथिको फेरि पनि स्टोरी पढेर चाहिँ हामीलाई यो ट्रू एन्सर चाहिँ ट्रू फल्स हो या होइन त्यो चाहिँ हामीले सोध लेख्नुपर्ने छ ओके ल सुरु गरौँ है त ए नम्बरमा छ टु डेभलप इज टु मेक लाइफ इजियर इज दिस ट्रू यस दिस इज ट्रू मैले टी मात्र लेखिदिएँ बी नम्बरमा छ वी डिपेन्ड अपन नेचर फर डेभलपमेन्ट इज दिस ट्रू यस दिस इज ट्रू वी डिपेन्ड्स अपन नेचर फर डेभलपमेन्ट वी हेभ टु पे फर द वाटर नेचर गिभ्स अस डु वी हेभ टु पे फर नेचर do we have to pay nature for giving us water? No, that's why it's false answer. It's free cost. Men cannot use river water, animals can. Is this true answer? No, this is false answer. Everyone can use. Dead river means no plant and animals can survive there. Is this right? Yes, this is right. It's true answer. Okay, ल अब यहाँनिर 4 नम्बरमा चाहिँ आफ्नो बुकमा गएर हेर्नु होला 4 नम्बरको रिड एन्ड एन्सर हामीलाई एकचोटि फेरि पनि स्टोरी पढ्नुपर्ने छ तपाईँले आफ्नो तरिकाबाट स्टोरी पढ्न स्टार्ट गर्नु होला अनि यहाँनिरको क्वेसन्स गर्नुपर्ने छ हामीलाई आज ओके ल सुरु गरौँ है त रिड द स्टोरी एगेन एन्ड एन्सर द फलोइङ क्वेसन्स हामीलाई चाहिँ स्टोरी फेरि पनि एकचोटि पढेर चाहिँ क्वेसनको चाहिँ एन्सर गर्नुपर्छ ओके ए नम्बरमा छ हाउ डज द नेचर हेल्प अस फर डेभलपमेन्ट हाउ डज द नेचर हेल्प अस फर डेभलपमेन्ट नेचरले चाहिँ कसरी हेल्प गरिरहेको छ डेभलपमेन्टको लागि भन्न सक्नुहुन्छ तपाईँहरूले कसरी पनि वाइ सरी हाउ अब हामीले यसको एन्सर लेख्न सक्छौँ हाउ नेचर हेल्प अस फर डेभलपमेन्ट भनेको छ नेचर हेल्प अस फर डेभलपमेन्ट बाई किपिङ आवर एरिया निट एन्ड क्लिन भन्न सक्छौँ अथवा बाई not doing water pollution भनेर हामीले भन्न सक्छौँ ओके अब बी नम्बरमा रहेको छ नेम 2 ways in which people are polluting rivers and water source हामीले चाहिँ दुईटा चाहिँ त्यस्तो सोर्स भन्नु पर्यो जसको कारणले चाहिँ हामीले चाहिँ रिभर र वाटर रिसोर्सको चाहिँ पल्युसन गरिरहेको छौँ त्यसको एन्सर्स भन्नु पर्यो है त हामीलाई अब हामी त्यसको एन्सर लेख्छौँ Name 2 ways in which people are polluting rivers and water sources. 2 ways in which people are polluting rivers and water sources are cutting. People are cutting down forest and build houses by cutting forest and building houses एउटा भयो अर्को रहेको छ by adding toilets or भनौँ हैन by joining our toilet drains to river हामीले दुईटा एन्सर लेख्न सक्छौँ ओके अब सी नम्बरमा रहेको छ what is the cause of water pollution in hilly area हामीले यसमा एन्सर लेख्न सक्छौँ people in hilly area are making the source of water dirty because of ignorance and dump garbage and even defect along with the river bank भनेर हामीले एन्सर लेख्न सक्छौँ यहाँनिर छ तपाईँहरूको एन्सर यसको चाहिँ यहाँनिर सी नम्बरको यहाँनिरदेखि यहाँसम्म छ सरी यहाँसम्म ओके अब डी नम्बरमा रहेको छ what percentage of outdoor patients at Patan Hospital are affected by dirty water भनेपछि कति पर्सेन्ट थियो त 40% of outdoor patients at Patan Hospital are affected by dirty water okay 40% ई नम्बरमा छ how is water pollution affecting bird and animals water pollution ले चाहिँ कसरी चाहिँ एनिमल्स र बर्डलाई चाहिँ एफेक्ट गरेको छ त how is water pollution affecting bird and animals water pollution is affecting bird and animals by हामीले के भन्न सक्छौँ by throwing garbage in river हैन by cutting trees त नभनौँ हैन by throwing garbage in a river
by throwing a dump garbage in river and even defecate along the river bank भनेर हामीले एन्सर लेख्न सक्छौँ. ओके, ल यसको हामीले क्वेसन एन्सर पनि गरौँ. अब यहाँनिर 5 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो बुकमा राइट भनेर लेखेको छ. त्यहाँ ए नम्बरमा छ गो टु द रिभर पोन्ड अर लेक नियर बाई योर भिलेज टाउन राइट अ प्याराग्राफ अन हाउ इट इज बिङ पोल्युटेड. हामीले चाहिँ आफू वरपर बसेको खोला नदी पोखरा जे पनि हुनसक्छ त्यहाँनिर गएर चाहिँ त्यहाँको चाहिँ कस्तो छ त, निट एन्ड क्लिन कस्तो छ, पल्युसन कस्तो छ भनेर चाहिँ एउटा प्याराग्राफ बनाएर चाहिँ लेख्नु पऱ्यो आफ्नो कपीमा. ओके, यो तपाईँहरूलाई होमवर्क भयो. अब बी नम्बरमा छ राइट वान प्याराग्राफ अन हाउ यु क्यान स्टप वाटर पल्युसन इन योर भिलेज. तपाईँहरूले चाहिँ आफ्नो वेमा चाहिँ एन्सर लेख्नुपर्ने भयो. तिमीहरूले चाहिँ वाटर पल्युसन स्टप गर्नलाई चाहिँ के गर्छौ त भनेको छ. one paragraph on how you can I can stop water pollution by not cutting trees and cleaning or maintaining the river nearby our village भनेर अथवा our town भनेर लेख्न सक्छौँ. ओके, ल आजको लागि यति नै. हामीले आज पढ्यौँ वाटर पल्युसनको बारेमा प्लस त्यसको क्वेसन एन्सर अनि धेरै कुराहरू. वाटर पल्युसन भयो भने के हुन्छ भनेर धेरै कुराहरू सिकेका छौँ. आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको होला. मैले लास्टमा जाँदै दुईवटा हामीले जुन क्वेसन थियो फर्स्टको हामी त्यो क्वेसन पनि गरेर जाउँ है त. वाट इज कजिङ पल्युसन इन द रिभर. वाट इज कजिङ पल्युसन इन द रिभर हामीले अघि नै भनिसकेका छौँ. वाट इज कजिङ पल्युसन इन द रिभर. Industries for economic growth and development is the major cause of water pollution भनेर हामीले लेख्न सक्छौँ. ओके, industries for financial development is the major cause for water pollution अथवा रिभर भनेर हामीले लेख्न सक्छौँ. ओके, अब बी नम्बरमा छ what may happen to the birds and animals drinking river water. They might die or they might get sick भनेर हामीले यसको एन्सर लेख्न सक्छौँ. ओके, तपाईँहरूले आफ्नो वेमा एन्सर मिलाएर लेख्नु होला. राम्रोसँग प्यासेज पढ्नुभयो भने डेफिनेटली पनि धेरैभन्दा धेरै कुराहरू तपाईँहरूले आजको लेसनबाट सिक्नुहुनेछ. ओके, थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी. तपाईँहरूलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ. प्लस तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ त पर्सनली 9849595895. ओके, थ्याङ्क यू सो मच एभ्री वान. हेभ अ नाइस डे.